डक्टरहरूले भन्नुभयो अब किडनी दुवै ड्यामेज भइसक्यो, अब डायलिसिस गर्नुपर्छ भन्नुभयो। अनि अहिले डायलिसिस गरेको चाहिँ 2.5 वर्ष पुरा भयो, अब 3 वर्षमा लाग्यो। पढाइ त साथमा पढेको होइन, अब पहिला बिमार भएर छोड्यो, अब फेरि पढाइ फेरि रिपिट गर्न पनि सकेन। अब 3 वर्षसम्म अब दबाई खाएर घरमै बस्ने, अब दबाईले काम गरेको थियो, अब अहिले चाहिँ एक्कासी यस्तै भयो। अब अहिले चाहिँ दबाईले काम गर्दैन, हिजो चाहिँ डायलिसिस नै गर्नुपर्छ। 17-18 वर्षको उमेरमा होइन, अब जीवन र मृत्युसँग लड्नु पर्दा अब पीडा त हुन्छ नै होइन। यस्तो हुँदाखेरि चाहिँ अब हजुरहरू पनि होइन सोच्नु सक्नुहुन्छ कि मेरो मनमा के बितिरहेको होला, होइन मलाई के भइरहेको होला, मैले कसरी दिनहरू कटाइरहेको होला। दाजुभाइ हुनुहुन्न, दिदीहरू भनेको पढाइ घर पुगिसक्नुभयो, सारा भने पनि बाबु मम्मी हुनुहुन्छ, बाबु मम्मी पनि बुढाबुढी हुनु भइसक्यो, कति पीडा दिनु होइन, कति टेन्सन दिनु मेरै कारणले। अब भएको पनि सकिसक्यो, अब गर्न सक्ने भनेको केही छैन। अब मम्मी भन्नुहुन्छ भएको पनि सकिसक्यो, अब के गर्ने कसो गर्ने भन्नुहुन्छ, रुनुहुन्छ, अब रोएर पनि के गर्नु। अब आजको दिनसम्म त बाबाले चोरेर हुन्छ कि ठगेर हुन्छ कि मागेर हुन्छ कि गर्दा आज यो धरतीमाथि टेकिरहेको छु। अबको दिनहरूमा के हुन्छ थाहा छैन। अब एकचोटि डायलिसिस गरेन भने बाँच्न पनि धेरै समस्या हुन्छ, अब शरीरमा ब्लड पनि अरूको राख्नुपर्छ, अब त्यही हो, टाइम टाइममा ब्लड हालिरहनुपर्छ, भनेको टाइममा पैसा नि हुँदैन, अब पैसा भए नि ब्लड हुँदैन, त्यही हो, समस्या धेरै छ। अब यस्तै छ, गाह्रो नै छ मलाई अहिले अब उपचार गर्नु, अब भन्नु मात्रै डायलिसिस फ्री छ, यहाँबाट जानु पऱ्यो, अब जानुलाई पनि एकजना गएर हुँदैन, दुई दुईजना जानु पऱ्यो, खा जानु पऱ्यो, गाडीवाला चाहियो, कहिले के हुन्छ कहिले के हुन्छ, हस्पिटलमा गाह्रो हुन्छ। अब डायलिसिस मात्रै भनेर पनि हुँदैन, उहाँहरूले अब अलिकति गाह्रो भयो भने अब दबाई लेखिदिनुहुन्छ, त्यो किन्न पऱ्यो, भनेको टाइममा पैसा हुँदैन, गाह्रो नै छ अहिले, आर्थिक अवस्था अलिक कमजोर नै छ मेरो, भन्ने टाइम हेर्नु न केही पनि खुल्दैन। अब एम्बुलेन्समा जानु पऱ्यो भने 2500-3000 लिन्छ एकैचोटि, अब भनेको बेलामा त्यत्रो पनि पैसा पनि हुँदैन, अब दबाई खानु त पैसा हुँदैन छैन भने मैले त्यत्रो पैसा कहाँबाट ल्याएर गर्नु, त्यत्रो पैसा कहाँबाट ल्याएर जानु, अब भन्यो भने अब उहाँहरूले मान्नुहुन्न बुझ्नुहुन्न होइन यस्तो पीडा, त्यही भएर अहिले लकडाउनको समयमा चाहिँ गाह्रो नै छ। आइतबार गरेर आइयो, बुधबार जान सकेन, अब त्यही हो, अब पैसा पनि थिएन, अब पैसा नभएपछि मान्छेले त्यतिकै फी लगिदिँदैनन् गाडीमा पनि ट्याक्सीले पनि, अब ट्याक्सीमा जाँदा पनि 1500 घटी लानुहुन्न उहाँहरूले। अनि यो बुधबारलाई चाहिँ जान सकेन, अनि जे होस् खपेरै बसेँ, मैले सहेरै बसेँ, कति पीडा त त्यो पीडा त मेरो मनमा छ, कसरी बसेँ, 3 रात कसरी कटाएँ मैले, अब त्यही हो। अनि आज चाहिँ गरेर आयो, अब वेट पनि धेरै बढेको थियो, जम्मा 6 मात्रै निकाल्न सकेँ आज, अरू बाँकी नै छ, अब फेरि बुधबारलाई त जान नै सकिन्न होला, त्यही भएर फेरि अब आइतबार मात्रै जाने हो कि भन्ने छ, बाबा गाउँ जानु भएको छ मेरै कारणले, बाबा पनि बुढो हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ, डायलिसिस गरेन भने पुरा शरीर पुरा सुन्निन्छ, सुन्निन्छ सास फेर्न गाह्रो हुन्छ होइन, हरेक समस्या हुन्छ मलाई, त्यही भएर डायलिसिस गरेन भने त बाँच्ने कुनै उपाय नै छैन, बाँच्ने उपाय भनेको अब यही एउटा हो, यो पनि अन्तिम भइसक्यो, अब चाहिँ थाहा छैन के हुन्छ। जब आफूसँगै थियो सबै साथी थियो सबैको प्यार होइन, जब आफू नसक्ने यस्तो अवस्था हुन्छ सबैको घृणाको पात्र बन्छ, भएको पनि
यस्तो बेलामा आफ्नो पनि पढाइ हुन्छ, पढ्दा मलाई दुःख पर्दा कोही पनि मेरो साथमा हुँदैन। मेरो साथमा भनेको मेरो बाबा अनि मेरो मम्मी मात्रै हुनु। दुई चार वर्ष अझै कि मेरो छोरी बाजे हेर्न जान्छु, तर गर्ने मैले केही सक्ने होइन भन्नुहुन्छ। अब उपाय पनि केही छैन भन्नुहुन्छ, कहिले रिसाउनुहुन्छ। 67 वर्ष लाग्नु भयो बाबा। अब मेरो कारणले टेन्सन लिएर भएर बाबा पनि प्रेसर छ, आँखा पनि देख्नुहुन्न, सुगर छ, काम पनि गर्न सक्नुहुन्न। मम्मी पनि अब घरतिरै हुनुहुन्छ। मम्मी गाउँमा गएको त धेरै भइसक्यो, अब यहाँ बस्ने भनेको मेरो साथमा भनेको बाबा एउटा हुनुहुन्छ। थियो जुन अवस्था छ, मैले चाहिँ आजसम्म त्यस्तो केही पनि पाएको छैन। अब दिदीहरूलाई आउँछ हल्का फुल्का राति, अब दिदीले अब दिनुहुन्छ, त्यस्तै अब त्यही छ, त्यही चलाइरहेको छु। झोलिलो चिज नखानु, पानी नखाने, झोलिलो चिज नखाने, अब त्यही हो। अरू त हुन्छ, अब फलफुल नखानु भन्छन्, पानी नखानु भन्छन्, अब खाना त झोलिलो चिज बाहेकहरू सबै हुन्छ भन्नुहुन्छ। नखानु फलफुल झोलिलो चिज चलिरहेको पनि थियो योभन्दा अगाडि, अब चाहिँ चल्दैन जस्तो लागेको छ। अब यस्तो छ, यस्तो छ, अब कसरी चलाउनु सोच्न पनि सकेको छैन। त्यस्तै भयो, पढ्न पनि सकेन, पढाइ पनि छोड्यो बिमारको कारण। त्यस्तो म भविष्यमा यस्तो बन्छु है भन्ने मेरो त्यस्तो सोचाइ चाहिँ थिएन। बाँच्न पाऊँ भन्ने सबैलाई हुन्छ, सबैले लाग्छ। कसैलाई पनि यो संसारबाट बिदा भएर जाने मन कसैको पनि हुँदैन, सबैलाई लाग्छ। यो उमेरमा त पढ्नु पर्ने, रमाउनु पर्ने उमेरमा आज यस्तो अवस्थामा हुँदै आँसुहरू पनि रोकिन्न, अब कुनै भन्ने शब्द पनि छैन मेरो। सपना पुरा हुँदैन भने, फुल जस्तै ओइलेर झर्छ भने, त्यो सपना देखेर कुनै केही कामै छैन। त्यही भएर ममा हिजो त्यस्तो फिल केही पनि छैन। म यो बन्छु है निको भए पनि, म यस्तो गर्छु भन्ने मलाई त्यस्तो कुनै फिल छैन। यो मोबाइलको सहारामा साथी भनेको मोबाइल भइसक्यो, अरू केही छैन। बस्यो मोबाइल चलायो, अब हरेक कुरा दिमागमा आउँछ। सोच्यो बस्यो, सोच्नुभन्दा अरू के छ र? अब रुनु त जति रुनु रोइसक्यो, अब हुन त आँखाको आँसु पनि सुक्ने बेला भइसक्यो मेरो होइन। अब त्यही पनि आजको दिनसम्म जिउँदछु बाबा मम्मीको माया साथ अनि दिदी बहिनीको मायाले। अब 2-3 वर्ष भइसक्यो डायलिसिस भएको पनि, अब डक्टरहरू भन्नुहुन्छ डायलिसिसले काम गर्दैन, डायलिसिसले मात्रै ट्रान्सप्लान्टमा जानुपर्छ, कोसिस गर भन्नु। तर कसरी कोसिस गर्नु, दिने मान्छे कोही छैन, दिए पनि पैसा आउँदैन। त्यही भएर अब चाहिँ मेरो बाँच्ने आशा भनेको नै छैन। अब